फेरि सिम्बोलिक माइक्रो इन्स्ट्रक्सनबाट यो यहाँबाट आज सिम्बोलिक माइक्रो इन्स्ट्रक्सनबाट आज कसैलाई थाहा छैन त कहाँसम्म पढ्यो भन्ने कुरा मैले यहाँसम्म कम्प्युटरलाई त यहाँसम्म पढाइसकेँ मैले यहीँसम्म पढाइसकेँ म अब कम्प्युटरलाई सिम्बोलिक माइक्रो इन्स्ट्रक्सन हो तिमीहरूलाई कहाँनिर हो भन्ने कुरा म कन्फ्युज हुन्छु कि यो दुईटालाई एकै ठाउँ पढाउने भएपछि एउटै क्लासमा राखेर पढाइदिनु पर्ने हो तिमीहरूलाई पहिलाको भिडियो हेर त भिडियो हेरौँ त कहाँसम्म पढाएर रहेछ कहाँसम्म पढेको भन्ने पनि थाहा छैन तिमीहरूले हैन सर माइक्रो अपरेसन सकिएको क्या हो अपकोड हो पछाडिको एड्रेस हो त्यही भएर अगाडिको 2 बिट चाहिँ इन्स्ट्रक्सन रजिस्टरमा पठाइदिन्छ पछाडिको 6 बिट चाहिँ एड्रेस रजिस्टरमा पठाइदिन्छ किनभने पछाडिको 6 बिट त एड्रेस हो नि त पछाडिको 6 बिट त एड्रेस हो त्यही भएर एड्रेस रजिस्टरमा पठाइदिन्छ यहाँ पनि एड्रेस नै हो है यो पनि यो त कहिलेको एड्रेस यो त धेरै अगाडिको भिडियो रहेछ ल हामी आज चाहिँ त्यसो भए चाहिँ यो अलिकति रिभिजन यहाँबाट पढौँ ल यहाँ माइक्रो अपरेसनबाट पढ्छौँ है त ल रिभिजन भयो रिभिजन पनि हुन्छ सो माइक्रो अपरेसन माइक्रो इन्स्ट्रक्सन भनेर मैले धेरै भनिसकेको सो हामी माइक्रो अपरेसनको लेभलमा चाहिँ हामीले चाहिँ कन्ट्रोल युनिटले काम गर्छ भनेर हेरिराखेका छौँ हैन माइक्रो अपरेसन 1 युनिट टाइममा 1 साइकलमा हुने अपरेसनलाई माइक्रो अपरेसन भन्छौँ टास्कलाई त्यो भित्र एउटा अथवा एउटा भन्दा बढी माइक्रो इन्स्ट्रक्सनहरु हुन सक्छ त्यो माइक्रो इन्स्ट्रक्सनहरुको कलेक्सन अथवा माइक्रो अपरेसनहरुको कलेक्सनलाई माइक्रो प्रोग्राम भनिन्छ यदि कुरा चाहिँ बुझ्नु पर्यो त्यो माइक्रो प्रोग्राम कहाँ हुन्छ कन्ट्रोल मेमोरीमा हुन्छ है त ल अब यहाँनिर चाहिँ जस्तै अब यहाँ थ्योरी के भन्ने यो माइक्रो अपरेसनहरु है मैले यहाँनिर F1 F2 र F3 फिल्ड हुन्छ भनेर भनेको थिएँ F1 F2 र F3 फिल्ड हरेक फिल्ड 3 बिटको छ एकदम क्लियर हो है हरेक फिल्ड 3 बिटको छ भनेपछि यो पनि माइक्रो अपरेसन फिल्ड हो यो पनि माइक्रो अपरेसन हो यो पनि हेर्नुस् 8 8 8 24 वटा हुन्छ तर बाइ डिफल्ट के हुन्छ त भन्दा सबैको फर्स्ट एड्रेसमा नो अपरेसन हुन्छ त्यही भएर 7 7 7 भयो हैन 7 7 7 मा पनि यो F3 को लास्टमा एउटा चाहिँ के हुन्छ त भन्दा रिजर्भ हुन्छ प्रोसेसरको लागि त्यो र 7 वटा माइक्रो अपरेसन 7 वटा यसमा 6 वटा गरेर 20 वटा माइक्रो अपरेसन चाहिँ छ भनेर अहिले हामीले एजुम गरेको छौं कुन कम्प्युटरको लागि यो कम्प्युटरको लागि है मैले कम्प्युटरको कन्फिगरेसन पनि तिमीलाई पढाइसके होला हैन कतिको मेमोरी छ कतिको कन्ट्रोल मेमोरी हुन्छ भनेर मैले पढाइसके तिमीलाई है अब हामी यो माइक्रो अपरेसन हेर्छौं हैन माइक्रो अपरेसनमा हेर है यहाँनिर एउटा कुरा के बिर्सिनु भएन भने जस्तै मैले एउटै रजिस्टरलाई एफेक्ट गर्ने माइक्रो अपरेसन एकैचोटी 3 वटै ठाउँमा गर्न पाइदैन जस्तै मैले 010 भन्ने एकुमुलेटरमा यो युज गरे जस्तै मैले यो F1 फिल्डमा चाहिँ 010 राखे है जस्तै मैले यहाँनिर बनाएर देखाउँछु तिमीहरुलाई एउटा जस्तै यो हाम्रो माइक्रो अपरेसनको फिल्ड छ हैन यो त बिटमा हुने यो F1 छ F2 छ F3 छ सपोज मैले F1 मा यो F1 को माइक्रो अपरेसनहरु हो नि यो त 8 वटा हैन मैले यो युज गरे 010 राखे 010 किन 3 बिट को हैन म्याक्सिमम कम्बिनेसन 8 वटा हुन्छ त्यसपछि F2 मा पनि मैले एकुमुलेटरलाई नै मोडिफाई गर्ने माइक्रो इन्स्ट्रक्सन राख्न पाउँदिन के जस्तै मैले यो 001 राख्न पाउँदिन के 001 किनभने यसले एकुमुलेटरलाई मोडिफाई गरिसकेको छ यसले पनि त्यसलाई मोडिफाई गरेको छ भनेपछि हामीले यसरी F1 मा F2 मा अथवा F3 मा कुनै दुईटा फिल्डमा
एउटै रजिस्टरलाई मोडिफाई गर्ने राख्न पाइँदैन, देयर इज इरर हुन्छ। जस्तै यहाँ एकुमुलेटरलाई मोडिफाई गर्ने कुनै यो छ भने अब यतापट्टि F2 मा गएर मैले यो अरु लेख्न पर्यो, एकुमुलेटरलाई मोडिफाई गर्ने माइक्रो अपरेसन लेख्न पाउँदिन है। यसरी हामीले माइक्रो अपरेसनहरु यो F1 F2 र F3 मा राख्छौं। सपोज करेक्ट वाला कसरी राख्न सकिन्छ भन्दा सपोज मैले यो 010 राखेँ फर्स्टको एकुमुलेटरलाई मोडिफाई गरेको छ, यसमा गएर मैले यो तीनटा एकुमुलेटरलाई मोडिफाई गरेको राख्न पाइन, मैले यो 101 राख्न पाएँ, 101 राख्न पाएँ किनभने 101 मा DR लाई मोडिफाई गरेको छ। यता गएर DR र एकुमुलेटरलाई मोडिफाई गरेको राख्न पाइएन, 101 राख्दिए मैले, 101 लाई मा प्रोग्राम काउन्टरलाई मोडिफाई गरेको छ 101। यसरी हाम्रो माइक्रो अपरेसन फिल्डमा बाइनरी बिटहरु एलोकेट गरिन्छ किनभने कम्प्युटरले बुझ्नु त बाइनरी हो। अनि त्यसपछि कन्डिसन र ब्रान्चिङ छ हैन, त्यसपछि के छ कन्डिसन र ब्रान्चिङ छ, दुई बिटको छ। अब कन्डिसन र ब्रान्चिङ दुई बिटको म्याक्सिमम कम्बिनेसन 4 वटा हुन्छ, 00 01 10 र 11। अनि मैले यहाँ 00 राखेँ भने के हुन्छ, 00 राखेँ भने के हुने रहेछ, अनकन्डिसनल ब्रान्च हुने रहेछ हैन। त्यसपछि अनि अनकन्डिसनल ब्रान्च भएपछि मैले अब ब्रान्चिङ गर्न पर्यो हैन। अब यहाँनिर चाहिँ मैले अनकन्डिसनल ब्रान्च भइसकेपछि ब्रान्चिङ गर्न पर्यो। ब्रान्चिङ गर्दा चाहिँ यो जम्प यो तीनटा हुन पाएन किनभने यो तीनटा त कन्डिसनल हो, यो माथिको जम्प भन्ने मात्रै अनकन्डिसनल हो। त्यही भएर यहाँनिर के हुन पर्यो, फेरि पनि 00 नै हुन पर्यो है। अनि त्यसपछि चाहिँ त्यसपछि लास्टमा एड्रेस हो। अब नेक्स्ट एड्रेस, नेक्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस 7 बिटको छ, सपोज 1001001 हो भने यसरी राखिन्छ। कम्प्युटरले बुझ्ने भनेको यो बाइनरी माइक्रो इन्स्ट्रक्सन हो, माइक्रो इन्स्ट्रक्सन फर्मेट हो, यसरी बुझ्न पर्यो हैन। यसरी हामीले बुझ्छौं, यो फर्मेटलाई बुझ्छ कम्प्युटरले है। ल अब यहाँनिर यो कुराहरु भयो। अब यहाँ कन्डिसन र ब्रान्चिङको कुराहरु छ, 00 हुँदा अनकन्डिसनल ब्रान्च गर्ने, अनकन्डिसनल भनेको फेरि यो BR मा गएर 00 हुनुपर्छ। त्यसपछि अरु भनेको कन्डिसनल हो, 01 हुँदा अरु जुन कुनै पनि हुन सक्छ, 01 हुँदा के रहेछ इन्डाइरेक्ट एड्रेस बिट, इन्डाइरेक्ट एड्रेसिङ मोड गर्ने भयो। एकुमुलेटरको 15 बिट हेर्छ भने साइन फ्ल्याग हेर्यो, साइन बिट हेर्यो, एकुमुलेटरमा 0 छ भने 0 फ्ल्याग हेर्यो। यहाँ दिज आर द कन्डिसन बेस्ड अन द ब्रान्च हैन। अब ब्रान्चिङ कसरी गर्ने भन्ने कुरामा बेस्ड हुनको लागि यो कन्डिसनहरु छ है। अब त्यसपछि ब्रान्चिङमा 00 01 101 छ, 00 गरे नर्मल ब्रान्च गर्ने, जम्पिङ गर्ने, 01 गरे भने सब रुटिनलाई कल गर्ने, 10 गर्यो भने सब रुटिनबाट रिटर्न भएर मेन प्रोग्राममा आउने, मेन माइक्रो प्रोग्राममा आउने, 11 भयो भने अपकोड म्यापिङ गर्ने। अब तिमीहरुलाई मैले यहाँ अपकोड म्यापिङ गर्ने तरिका पनि सिकाए होला, कसरी भएको छ अपकोड म्यापिङ भन्ने कुरा। जस्तै मैले यो भन्दा अगाडि तिमीहरुलाई दुईटा बिट, दुईटा अपकोडबाट 00 01 10 र 11 को अपकोडबाट मैले तिमीहरुलाई चाहिँ 4 बिटको एड्रेस बनाउन सिकाएको थिएँ। अगाडिको मैले एउटा अपकोड म्यापिङ टेक्निकमा, एड्रेस सिक्वेन्सिङमा अगाडि बाइ डिफल्ट 1 राख्ने, 0 राख्ने, 1 राख्ने, 0 राख्ने, 1 राख्ने, 0 राख्ने, 1 राख्ने, 0 राख्ने। These are the initial address, starting address of 4 execute routine. 4 वटा एक्जिक्युट रुटिनको इनिशियल एड्रेसहरु हो यो हैन। अब यो हाम्रो यो कम्प्युटर, यो अहिलेको कम्प्युटर कन्फिगरेसनको, अहिले हामी हेरिरहेको सबै कुरा के हो त भन्दा यो कम्प्युटर कन्फिगरेसनको, यो कम्प्युटर कन्फिगरेसन अनुसार, यो कम्प्युटर कन्फिगरेसन अनुसार के छ त भन्दा यहाँनिर हेरौँ है अपकोड म्यापिङमा। यसलाई म एकदम डिटेलली एक्सप्लेन गरिदिन्छु। जस्तै कन्ट्रोल एड्रेस रजिस्टर 0 1 र 6, कन्ट्रोल एड्रेस रजिस्टरमा भएको एड्रेसको 0 बिट 1 बिट र 6 बिट भनेको छ। कतिवटा हुन्छ, 7 वटा हुन्छ नि, 1 2 3 4 5 6 7 हैन। 7 वटा बिटको एड्रेस हुन्छ है। माइक्रो इन्स्ट्रक्सनको एड्रेस कति बिटको हुन्छ, 7 बिटको हुन्छ किनभने हाम्रो सब रुटिन रजिस्टर पनि 7 बिटको छ, कन्ट्रोल एड्रेस रजिस्टर पनि 7 बिटको छ। कन्ट्रोल एड्रेस रजिस्टरमा के लर राख्ने त भन्दा 0 1 र 6, यो 0 यो 1 अनि यो 6 बिट। 0 1 र 6 मा के राख्ने, 0 0 0 राख्दिने अरे, 0 0 0 राख्ने अरे हैन। त्यसैगरी डीआर को 11 देखिको 14 सम्मको डाटा रजिस्टरमा त के आउँछ, इन्स्ट्रक्सन आउँछ, माइक्रो इन्स्ट्रक्सन आउँछ। त्यसको 11 देखि 14 भनेको के हो, अपकोड हो। दिस इज द अपकोड। तिमीहरुले माइक्रो इन्स्ट्रक्सनको हेर्यौ भने तिमीहरुलाई थाहा हुन्छ माइक्रो इन्स्ट्रक्सन 11 देखि 14 हैन। 11 देखि 14 भनेको के रहेछ, अपकोड रहेछ, 4 बिटको अपकोड रहेछ हैन। अब त्यो 4 बिटको अपकोड पनि मैले लेखेँ यहाँनिर, 4 बिटको अपकोड यहाँनिर 11 देखि 14 चाहिँ डीआर को 11 देखि 14 को जुन 4 बिटको अपकोड छ त्यो 2 देखि 5 सम्म राख्दिने अरे, 1 2 3 4 हैन। भने 4 बिटको अपकोडको म्याक्सिमम कम्बिनेसन कतिवटा हुन्छ, 16 वटा हुन्छ। 0 0 0 0 देखि
1 1 1 1 सम्म हुन्छ। त्यही भएर 0 0 0 0 हैन, यो एउटा एक्जिक्युट रुटिनको इनिशियल एड्रेस हुने भयो। त्यसपछि 0 अनि यहाँ के हुन्छ, चारवटा 0 0 0 1 अनि पछाडि त 0 0 त छ। भनेपछि यो कसको हुन्छ, अर्को सेकेन्ड एक्जिक्युट रुटिनको सेकेन्डमा इन्स्ट्रक्सनको स्टार्टिङ एड्रेस हुन्छ है। त्यसै गरी अर्को 0 अनि फेरि 0 0 1 को ठाउँमा 0 0 1 0। यसरी गरेर हामीले 16 वटा एक्जिक्युट रुटिन चाहिँ यो कम्प्युटरमा राख्न सकिन्छ। मैले पहिला एक्जाम्पल दिने बेलामा 4वटा इन्स्ट्रक्सन वाला कम्प्युटरको एक्जाम्पल दिए, अपकोड म्यापिङ गरेर देखाएँ। यो अपकोड म्यापिङ के को आधारमा बेस्ड छ, अघिको कम्प्युटर कन्फिगरेसनको आधारमा बेस्ड छ। त्यहाँनिर 4वटा अपकोड छ, 4वटा अपकोडबाट म्याक्सिमम कतिवटा एक्जिक्युट रुटिन हुन सक्ने रहेछ, 16 वटा एक्जिक्युट रुटिन हुन सक्ने रहेछ। र यसरी म्यापिङ गर्ने बेलामा यो म्यापिङ टेक्निक हो, अपकोड म्यापिङ टेक्निक हो। तिमीहरूलाई एक्जाममा डिस्क्राइब द अपकोड म्यापिङ टेक्निक अफ द कम्प्युटर कन्फिगरेसन हैन भनेर सोध्न सक्छ, डिफल्ट कम्प्युटर कन्फिगरेसन भनेर। यो कुरा तिमीहरूले एक्सप्लेन गर्नु पर्यो। तिमीहरूले के भन्नु पर्यो, अपकोड 4 बिटको छ हैन, 4 बिटको छ, ब्रान्च फिल्डमा 1 1 राख्यो भने अपकोड म्यापिङ हुन्छ। र त्यति बेला कन्ट्रोल एड्रेस रजिस्टरको 0 बिट 1 बिट र 6 बिटमा 0 लर राख्छ। र डाटा रजिस्टरको 11 देखि 14 जुन अपकोड हो, त्यो अपकोड कन्ट्रोल एड्रेस रजिस्टरको 2 देखि 5 सम्मको बिटमा राख्ने, 2 देखि 5 सम्मको बिटमा राख्ने हैन। त्यति राखेपछि हामीले यो कम्प्युटरमा 16 वटा इन्स्ट्रक्सन अथवा 16 वटा एक्जिक्युट रुटिनलाई हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ। त्यो 16 वटा एक्जिक्युट रुटिनको इनिशियल माइक्रो इन्स्ट्रक्सनको एड्रेस यो हो भनेर 16 वटा माइक्रो इन्स्ट्रक्सनको एड्रेस लेख्न पर्ने हुन्छ। एकदम इम्पोर्टेन्ट क्वेसन हो है, त्यो यहाँनिर यसरी भेटिँदैन। मैले तिमीलाई यसरी नै एक्सप्लेन गरिदिने हो, ठिक छ ल है। अब यसरी गरेर 16 वटाको एक्जिक्युट रुटिन हुने भयो। 16 वटा माइक्रो अपरेसन कुनै यो हुनसक्छ, हाम्रो यो माइक्रो अपरेसनहरू यहीँ छ नि त यी हैन। अब जस्तै एउटा एडिसन एक्जिक्युट रुटिन हाम्रो एउटा एडिसन हुनसक्छ, एउटा तिमीले दिन सक्छौ एडिसनको लागि हो भनेर हैन। अर्को राइट हुनसक्छ हैन, अर्को क्लियर एकुमुलेटर हुनसक्छ, अर्को सबट्र्याक्सन हुनसक्छ, अरिङ हुनसक्छ, एन्डिङ हुनसक्छ, रिड हुनसक्छ। यहाँ 20 वटा छ। 20 वटा माइक्रो अपरेसन भनेको के हो त भन्दा त्यही 16 वटा एक्जिक्युट रुटिनबाट आएका माइक्रो अपरेसनहरू हो। अझै क्लियरली बुझ है। जस्तै हामीले अगाडि मैले तिमीहरूलाई अपकोड म्यापिङ पढाउँदा मैले जुन यहाँ एउटा एक्जाम्पल गराएँ, जहाँ मैले 4 वटा एक्जिक्युट रुटिनको कतिवटा माइक्रो अपरेसन थियो, ल हेर त 1 2 3 4 5 6 वटा माइक्रो अपरेसन थियो नि यहाँनिर। ल हेरी 6 वटा माइक्रो अपरेसन थियो। फेज 1 फेज 2 फेज 3 त सबैको लागि सेम हुन्छ, 6 वटा थियो 4 वटाको। त्यसै गरी अहिले हामीले जुन यो कम्प्युटर कन्फिगरेसन पढ्यौँ, यो कम्प्युटर कन्फिगरेसनको अपकोड 4 वटा छ। 4 वटा अपकोड भएपछि 16 वटा माइक्रो इन्स्ट्रक्सन अथवा एक्जिक्युट रुटिनलाई यसले इम्प्लिमेन्ट गर्न सक्छ। त्यो 16 वटा एक्जिक्युट रुटिन भनेको यहीँ छ हैन। कुनै एडिसन होला, कुनै सबट्र्याक्सन होला, कुनै अरिङ होला, कुनै एन्ड होला, कुनै रिड होला, कुनै राइट होला हैन, कुनै एक्सक्लुसिभ अर होला, कुनै कम्प्लिमेन्ट होला। यसरी तिमीले हरेकको लागि यो एड्रेस दिन पर्यो है। भनेपछि यहाँ कस्तो रहेछ त भन्दा यो कम्प्युटर कन्फिगरेसनमा 16 वटा इन्स्ट्रक्सन, 16 वटा एक्जिक्युट रुटिन रहेछ। त्यो 16 वटा एक्जिक्युट रुटिनको 20 वटा माइक्रो अपरेसन रहेछ। 16 वटा एक्जिक्युट रुटिन रहेछ, 16 वटा एक्जिक्युट रुटिनको 20 वटा माइक्रो अपरेसन रहेछ। सो यो कम्प्युटर कन्फिगरेसन हामीले सबै यो कम्प्युटर कन्फिगरेसनको सबै कुरा हामीले पढ्यौँ। कन्ट्रोल युनिटले कसरी काम गर्ने रहेछ भन्ने कुरा पनि हेर्यौँ हैन। ल सो अब यही कुरालाई मैले अब यहाँनिर चाहिँ सिम्बोलिक माइक्रो प्रोग्राममा एक्सप्लेन गर्छु। सो अब हामीले यो कम्प्युटरको यो कम्प्युटर कन्फिगरेसनको यो माइक्रो अपरेसन हामीले पत्ता लगाइसक्यौँ। अब कन्ट्रोल युनिटमा लगेर राखिन्छ, कन्ट्रोल युनिटमा लगेर राखिन्छ यसलाई है। ल अब यहाँनिर चाहिँ हामीले यो कन्ट्रोल युनिटमा लगेर राखेर माइक्रो प्रोग्राम बनाइन्छ। के बनाउँछौँ हामी, माइक्रो प्रोग्राम बनाउँछौँ है त। सो माइक्रो प्रोग्राम बनाइसकेपछि माइक्रो प्रोग्राम भनेको के भनेर भन्छ, यही माइक्रो इन्स्ट्रक्सनहरूबाट भन्छ हैन। सो यो माइक्रो इन्स्ट्रक्सनबाट हामीले के बनाउँछौँ त, माइक्रो प्रोग्राम बनाउँछौँ। अब हामी हेरौँ माइक्रो प्रोग्राम कसरी बनाउँछौँ है त। सो सिम्बल्स आर युज इन माइक्रो इन्स्ट्रक्सन एज इन एसेम्बली ल्याङ्ग्वेज है। अब यहाँनिर चाहिँ सिम्बल्सहरू युज गरिन्छ। सिम्बल्स भनेको के हो त भन्दा यो सिम्बलहरू भनेको यो। अब हामी यो माइक्रो अपरेसनको ठाउँमा के युज गर्छौँ, जस्तै मलाई यो रिड गर्न डाटा रजिस्टरको चाहिँ
हैन एड्रेस मेमोरीमा पठाउनु छ भने मैले राइट भनेर लेख्छु हैन मलाई एडिसन गर्नु छ भने मैले एसी प्लस डीआर भनेर एसी मा राख्छु है त यसरी चाहिँ हामीले चाहिँ हेर्छौं है ल अब यो सिम्बोलिक माइक्रो प्रोग्राममा है सो एकछिन है काम पर्यो 2 मिनेट है 2 मिनेट ल है त अब यहाँनिर चाहिँ सिम्बोलिक माइक्रो प्रोग्राम हामी सिम्बोलिक माइक्रो प्रोग्राम हेर्छौं सिम्बोलिक माइक्रो इन्स्ट्रक्सन अब हामीसँग चाहिँ 16 वटा इन्स्ट्रक्सनको कतिवटा चाहिँ हामीसँग के छ त भन्दा माइक्रो अपरेसन छ माइक्रो इन्स्ट्रक्सन छ 20 वटा छ 20 वटा छ हामीसँग है 20 वटा छ यो 20 वटा माइक्रो इन्स्ट्रक्सनको एड्रेस पनि छ हामीसँग त्यसपछि यसको सिम्बल पनि छ अब यो एड्रेस र यो माइक्रो अपरेसन चाहिँ कहाँ लगेर राखिन्छ भन्दा कन्ट्रोल मेमोरीमा लगेर राखिन्छ जस्तै कन्ट्रोल मेमोरी यस्तो भयो डिफरेन्ट सेलहरु हुन्छ कन्ट्रोल मेमोरीमा अनि कन्ट्रोल मेमोरीमा हरेक एड्रेसमा एकउन्टा माइक्रो अपरेसन लगेर राखिन्छ जस्तै 100 भन्यो भने एकुमुलेटरमा डीआर को डाटा लगेर राख्ने यो माइक्रो अपरेसन त्यहाँ हुन्छ हैन जस्तै मलाई एडिसन भन्ने इन्स्ट्रक्सन छ एडिसन भन्ने इन्स्ट्रक्सनलाई त मलाई एक्जिक्युट गर्न छ भने त यो माइक्रो अपरेसन चाहियो नि त हैन यो माइक्रो अपरेसन नभइकिन त एडिसन भन्ने इन्स्ट्रक्सन एक्जिक्युट हुँदैन हैन त्यही भएर एडिसन भन्ने इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्नको लागि यो 001 को माइक्रो अपरेसन अथवा माइक्रो इन्स्ट्रक्सन के गर्नुपर्छ यो कन्ट्रोल युनिटबाट सिग्नलको रूपमा पठाइदिनु पर्छ सिग्नलको रूपमा पठाइसकेपछि यसलाई लजिक गेटमा जान्छ डिकोडर र लजिक गेटमा जान्छ डिकोडरले डिकोड गर्छ सो आइडेन्टिफाई गर्छ यो एडिसनको लागि हो भनेर लजिक गेटमा जान्छ अनि सिग्नल जेनेरेट गर्छ लजिक गेटले के गर्छ सिग्नल बनाइदिन्छ यो के रे यो माइक्रो अपरेसनलाई सिग्नलको रूपमा ट्रान्सफर गरिदिन्छ अनि त्यो लजिक गेटबाट सिग्नल आइसकेपछि त्यो एएलयू मा जान्छ एएलयू मा गइसकेपछि बल्ल के हुन्छ त भन्दा एडिसन गर्ने हो है भन्ने कुरा पत्ता लाग्छ अनि एडिसन इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ है ल अब हेरौँ है अब यो तिमीहरुलाई याद हुनुपर्छ है सबै माइक्रो प्रोग्राम लेख्ने बेलामा जस्तै मैले राइट गर्ने हो भने राइट गर्ने भनेको यो माइक्रो अपरेसनको राइट गर्ने यो हो पीसी ट्रान्सफर टु एआर पीसी टु एआर भनेको के हो पीसी को एड्रेस एआर मा लैजाने हो भन्ने कुरा सबै थाहा हुनुपर्छ है सबट्र्याक्सन गर्ने भनेको के रहेछ एसी ले डीआर लाई घटाउने माइनस गरेर एसी मा लैजाने रहेछ त्यसको एड्रेस 001 रहेछ हैन यसरी हेर्छौं
है। अब कन्डिसनहरु पनि यो कुरा पनि थाहा हुनु पर्यो, ब्रान्चिङको कुरा पनि थाहा हुनु पर्यो। यो तीनवटा कुरा थाहा भइसकेपछि हामीले बल्ल के गर्छौं, सिम्बोलिक माइक्रो प्रोग्राम लेख्न सक्छौं। सो व्हाट इज सिम्बोलिक माइक्रो प्रोग्राम? इट इज अ कलेक्सन अफ सिम्बोलिक माइक्रो इन्स्ट्रक्सन्स एन्ड माइक्रो अपरेसन। सिम्बोलिक माइक्रो प्रोग्राम भनेको के हो त भन्दा इट इज सिमिलर टु एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ। एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ जस्तै हुन्छ हैन। जसरी 8085 मा चाहिँ हामीले एएलपी लेखिन्थ्यो, एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ लेखिन्थ्यो, त्यसरी नै हामी प्रोग्राम लेख्छौं है, सिम्बोलिक माइक्रो प्रोग्राम पनि लेख्छौं। अनि के हुन्छ त भन्दा यसमा चाहिँ माइक्रो इन्स्ट्रक्सनहरु हुन्छ। फेरि इन्स्ट्रक्सनहरु हुँदैन, माइक्रो इन्स्ट्रक्सन भनेको इन्स्ट्रक्सनको पनि जुन सब डिभाइड गरेर आएको छन् हैन माइक्रो अपरेसनहरु, त्यो चाहिँ लेखिन्छ है त। अनि अर्को कुरा नेमोनिक्समै लेखिन्छ भन्नुको अर्थ के त भन्दा यो सिम्बलहरु याद हुनु पर्यो, यो सिम्बलहरु याद हुनु पर्यो है सबै। अब हेरौं, the simplest and most straightforward way to formulate an assembly language for a microprogram is to define symbols for each field of micro instruction. So हरेक इन्स्ट्रक्सनलाई सिम्बलले डिफाइन गर्ने जुन हामीले गरिसक्यौं, and to give user the capability for defining their own symbolic address हैन। So every micro operation had its own symbolic address पनि छ है। A symbolic microprogram can be translated into binary equivalent by the microprogram assembler, similar to जसरी प्रोग्रामलाई हामीले एसेम्बल गरेर बाइनरीमा लग्थ्यौं, किनभने कम्प्युटरले त अब्जेक्ट कोडलाई मात्र बुझ्छ, सोर्स कोडलाई बुझ्दैन। त्यसरी नै हाम्रो यो सिम्बोलिक माइक्रो प्रोग्राम पनि के हुन्छ त भन्दा यसलाई पनि हामी बाइनरीमा लैजानु पर्ने हुन्छ इक्विभ्यालेन्टमा, बाइ युजिङ माइक्रो प्रोग्राम एसेम्बलर युज गरेर है त। माइक्रो प्रोग्राम एसेम्बलर युज गरेर हामीले लैजानु पर्ने हुन्छ। सो हाउ वी राइट द सिम्बोलिक माइक्रो प्रोग्राम? सिम्बोलिक माइक्रो प्रोग्राम हामी कसरी लेख्छौं है। सो पहिला कुरा बुझ्नु पर्यो, सिम्बोलिक माइक्रो प्रोग्राम इज द कलेक्सन अफ सिम्बोलिक माइक्रो इन्स्ट्रक्सन्स है। अब यो प्रोग्राममा 5 वटा फिल्ड छ। 5 वटा फिल्ड के छ त भन्दा लेभल, माइक्रो अपरेसन, कन्डिसन, ब्रान्चिङ र एड्रेस हो। तिमीले यसरी लेख्नु पर्यो, ठ्याक्कै 1 कोलम बनाउनु पर्यो। पहिलो कोलम के हुने रहेछ? लेभलको हुने रहेछ, सिमिलर टु द प्रोग्राम एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ है। सुरु त्यहाँ पनि लेभल भन्ने हुन्छ, एड्रेस भन्ने हुन्छ हैन, यसको एड्रेस चाहिँ लास्टमा हुन्छ। त्यसपछि माइक्रो अपरेसन हुने रहेछ। लाएर यहाँ माइक्रो अपरेसन लेख्नु पर्यो, सिम्बोलिक माइक्रो अपरेसन लेख्नु पर्यो सेकेन्ड कोलममा। त्यसपछि कन्डिसन लेख्नु पर्यो। सो व्हाट इज द कन्डिसन? कन्डिसन के हो? कन्डिसन के हो? जस्तै अनकन्डिसनल ब्रान्च हो कि, इन्डाइरेक्ट एड्रेस बिट हो कि, साइन बिट हो कि, जीरो भ्यालु इन एक्युमुलेटर हो कि, यो कुरा लेख्नु पर्यो हैन। त्यसपछि बीआर ब्रान्चिङ लेख्नु पर्यो, ब्रान्चिङ के हो है। त्यसपछि एड्रेस, बल्ल लास्टमा एड्रेस हुने भयो, कहाँ कुन एड्रेसमा जाने हो हैन, कुन माइक्रो इन्स्ट्रक्सनको एड्रेसमा जाने हो, त्यो कुरा यहाँनिर लेख्नु पर्यो। सो symbolic microprogram is divided into 5 fields: label, micro operations or micro instructions, conditions, branch and address. यसरी 5 वटा लेभलमा 5 वटा कोलममा डिवाइड गर्छौं है। The label field may be empty or it may specify a symbolic address terminated with a colon. So label field, अब हेरौं लेभल फिल्डमा के गर्छौं। लेभल फिल्डमा के हुन्छ? इट मे बी इम्प्टी। जस्तै कुनै बेला हामीले लेभल दिनै पर्दैन। लेभल भनेको के हो भन्दा के अरे कुनै पनि एड्रेसको डिनोट गर्ने तरिका हो, एड्रेसलाई स्पेसिफाई गर्ने तरिका हो हैन। लेभल भनेको एड्रेसलाई स्पेसिफाई गर्ने तरिका हो। जस्तै मेरो यो 2000 भन्ने एड्रेस छ भने यहाँनिर मैले यसको लेभल दिन्छु। जस्तै मैले यहाँनिर चाहिँ अप भनेर लेभल दिएँ भने यो 2000 भन्ने एड्रेसलाई डिनोट गर्ने कसले हो त भन्दा यो अप भन्नेले हो नि त। त्यसै लेभल चाहिन पनि सक्छ, नचाहिन पनि सक्छ है। सो मेबी इम्प्टी और इट मे स्पेसिफाई सिम्बोलिक एड्रेस, एड्रेस हुन सक्छ त्यहाँ टर्मिनेटेड विथ द कोलन हैन, कोलनले टर्मिनेट गर्न पर्यो है। फेरि त्यसपछि द माइक्रो अपरेसन फिल्ड अफ 1, 2 or 3 सिम्बल्स हैन। माइक्रो अपरेसन फिल्डमा के हुन रहेछ? एउटा सिम्बल भएको हुन पनि सक्ने रहेछ, दुईटा सिम्बल भएको हुन पनि सक्ने रहेछ, तीनटा सिम्बल भएको हुन पनि सक्ने रहेछ। सेपरेटेड बाइ द कमास, कमाले सेपरेट गर्नु पर्यो सिम्बलहरुलाई है। सिम्बलहरु भनेको यो माइक्रो अपरेसनको सिम्बल, ए माइक्रो अपरेसनको सिम्बलहरु है। अब यसको सिम्बलहरु, कन्डिसनको सिम्बल, ब्रान्चको सिम्बल। सो वी हैव टु युज द सिम्बल। अब हामी जुन प्रोग्राम लेख्दै छौं सिम्बोलिक माइक्रो प्रोग्राममा हामीले के युज गर्न पर्ने रहेछ त भन्दा सिम्बल युज गर्न पर्ने रहेछ है त। सेपरेटेड बाइ द कमास है। द नो अपरेसन सिम्बल एनओपी सिम्बल इज युज्ड व्हेन द माइक्रो इन्स्ट्रक्सन हैज नो माइक्रो अपरेसन। सो जति बेला हामीसँग चाहिँ के छैन त भन्दा कुनै पनि के अरे अपरेसन छैन, त्यति बेला हामीले के गर्छौं त भन्दा नो अपरेसन एनओपी भनेर युज गर्छौं, नो अपरेसन भन्ने युज गर्छौं है। द अर्को आयो कन्डिसन फिल्ड। सो थर्ड वान इज कन्डिसन फिल्ड। कन्डिसन फिल्ड वान अफ द लेटर युआइएसजेड, हामीले पढिसक्यौ नि कन्डिसन। कन्डिसन के हो हैन? युआइएसजेड, वी हैव टु युज द सिम्बल हैन। यु युज गर्यो भने अनकन्डिसनल ब्रान्च हो,
इन्डाइरेक्ट एड्रेसिङ हो, आई युज गर्यो भने, यस गर्यो भने साइन बिट हो, जे गर्यो भने जिरो भ्यालु एकुमुलेटरमा भनेर यसरी हामीले युज गर्नु पर्यो, सिम्बल युज गर्नु पर्यो। सो वेयर यु इज अनकन्डिसनल ब्रान्च, आई इज इन्डाइरेक्ट एड्रेसिङ, यस इज द साइन बिट अफ एकुमुलेटर, जेड इज द जिरो भ्यालु इन एकुमुलेटर। यो कन्डिसन चाहिँ हामी हेरेर जम्पिङ गर्ने कि ब्रान्चिङ गर्ने भन्ने कुरा हेर्छौँ, तीनटा कुरा हेरेर। नत्र जम्पिङ गर्नु छ कन्डिसन बिना जम्प गर्नु छ भने हामीले अनकन्डिसनल ब्रान्च युज गर्छौँ, त्यसलाई हामी भन्छौँ यु, अनकन्डिसनल ब्रान्च भन्ने यु है। द बिआर फिल्ड कन्टेन्स वान अफ द फोर सिम्बल्स, जम्प, कल, रिटर्न र म्याप हैन। सो ब्रान्च फिल्डमा के हुन्छ त भन्दा कुनै एउटा चारवटा सिम्बल हुन्छ, जम्प हुनसक्छ, कल हुनसक्छ, रिटर्न हुनसक्छ अथवा म्याप हुनसक्छ, म्यापिङ हुनसक्छ। यो हामीले हेरिसकेको छौँ ब्रान्चिङ गर्ने ठाउँमा पनि चारवटा सिम्बल छ, जम्प, कल, रिटर्न र म्यापिङ हैन। सो अपकोड म्यापिङ युज गरेका छौँ भने म्याप भनेर लेख्न पर्यो हैन। जस्तै म कुनै फेज रुटिनबाट म कुनै एक्जिक्युट रुटिनमा जान्छु भने मैले के लेख्न पर्यो, मैले म्याप भनेर लेख्न पर्यो हैन। म चाहिँ कुनै सब रुटिनमा जान्छु भने मैले कल भनेर लेख्न पर्यो, सब रुटिनबाट फेरि म चाहिँ मेन माइक्रो प्रोग्राममा आउँछु भने म रिटर्न भनेर लेख्न पर्यो हैन। अनि त्यसपछि अनकन्डिसनल ब्रान्चिङ गर्नु छ भने जम्प भनेर लेख्न पर्यो। यसरी हामीले ब्रान्च फिल्ड स्पेसिफाई गर्न सक्छौँ विथ द सिम्बल। यो चारवटा सिम्बल मध्ये एउटा सिम्बल युज गर्नु पर्यो हैन। लास्टमा छ एड्रेस फिल्ड। अब नेक्स्ट इन्क्रिमेन्ट भएर आउने एड्रेस जुन छ त्यो एड्रेस चाहिँ के हुन्छ त भन्दा एड्रेस फिल्डमा हुन्छ। इट स्पेसिफाइज a value for the address field of the micro instruction with one of the symbolic address, next or empty हैन। empty पनि हुन सक्छ, सिम्बोलिक एड्रेस हुनु पनि सक्छ अथवा नेक्स्ट हुनु पनि सक्छ। नेक्स्ट भनेको के त भन्दा फेज 1 बाट फेज 2 मा जानु छ भने म नेक्स्ट गर्दै भइहाल्यो हैन, नेक्स्ट भनेर लेख्दै भइहाल्यो हैन, सिद्धियो केही छैन, एम्प्टी राख्दिने। अनि अथवा डाइरेक्ट यही एड्रेसमा जम्प गर्नु छ भने त्यहाँ डाइरेक्ट एड्रेस लेख्दिने, 7 बिटको एड्रेस लेख्दिने। अथवा फेज 1 बाट फेज 2 मा जान्छ भने नेक्स्ट, एड 1 बाट एड 2 मा जानु छ भने पनि नेक्स्ट हैन। त्यसरी हामीले स्पेसिफाई गर्न सक्छौं है। When the BR field, branch field contain a return or map symbol, the AD field, address field is left empty हैन। एड्रेस फिल्ड चाहिँ empty छोडिन्छ हैन। सो अब हेर है, जस्तै ब्रान्च फिल्डमा रिटर्न र म्याप भयो भने एड्रेस फिल्डमा केही पनि हुँदैन, किनभने रिटर्न गरेपछि जाने एड्रेस पहिल्यै डिफाइन हुन्छ, सब रुटिन रजिस्टरमा हुन्छ, एड्रेस फिल्डमा केही पनि लेख्न परेन। म्याप गरेपछि आउने भनेको अपकोड म्यापिङ गरेपछि अपकोड म्यापले ट्रान्सफर गरिदिन्छ एड्रेस, तेरो एड्रेस फिल्डमा केही पनि लेख्न परेन, त्यही भएर एड्रेस फिल्ड चाहिँ इम्प्टी हुन्छ है त। सो दिस इज द जेनरल एक्जाम्पल अफ सिम्बोलिक माइक्रो प्रोग्राम है। यति नै हो सिम्बोलिक माइक्रो प्रोग्रामको यो चाहिँ छ। अब यहाँनिर म तिमीहरूलाई सबैभन्दा फेजको कुरा गरौँ। सबैभन्दा पहिला फेज तिमीहरूलाई एक्जाममा सोध्न सक्छ, माइक्रो प्रोग्राम लेख भनेर यति नै सोध्छ, यो भन्दा बढी सोध्दैन। फेजको लेख भन्यो, फेजको माइक्रो प्रोग्राम लेख भन्यो भने फेजमा के हुन्छ, फेज 1, फेज 2 र फेज 3 हुन्छ। एकदम ध्यान दिएर सुन, अब यो एकैचोटि डाइरेक्ट सबै हेर्दा तिमीहरूले बुझ्दैनौ, पहिला यो फेजको हेर। सो फेजको माइक्रो प्रोग्राम लेख भन्यो भने के हुन्छ त, हामी पहिला ORG64 भन्छौँ। हाम्रो ओरिजिनको एड्रेस के त 64, हामी कहाँबाट सुरु गर्दैछौँ भन्दा 64 भन्ने एड्रेसबाट सुरु गर्दैछौँ। सो ORG ओरिजिन, दिस इज द एड्रेस, 64 इज द एड्रेस है। कहाँबाट माइक्रो इन्स्ट्रक्सन सुरु गर्छौँ, 64 बाट सुरु गर्छौँ। जस्तै पहिला हामीले फेज 1, फेज 2, फेज 3 लेख्दा हामीले अपवर्ड म्यापिङमा गर्ने बेलामा 4 वटा 0 देखि 0000 0001 0010 भनेर फेज 1, फेज 2, फेज 3 लाई दिथ्यौं नि। त्यसरी नै यहाँनिर सुरुमा चाहिँ 64 भन्ने एड्रेसबाट सुरु गर्छौँ भनेर दिएको। अब म तिमीहरूलाई पहिला चाहिँ के त लेख्छौँ त हामीले भन्दा फेजको माइक्रो अपरेसन लेख हेर्छौँ। माइक्रो अपरेसन नजानिकन डाइरेक्ट प्रोग्राम लेख्न जानिदैन है। अब पहिला फेज 1 मा के हुन्थ्यो त, फेज 1 मा के हुन्थ्यो भन्दा प्रोग्राम काउन्टरको कहाँ लर राख्थ्यो, AR मा लगाएर राख्थ्यो एड्रेस है। फेज 2 मा के गर्थ्यो, फेज 2 मा मेमोरीको कहाँ लर राख्थ्यो, मेमोरी बफर रजिस्टरमा हैन, अथवा डाटा रजिस्टरमा। यहाँ डाटा रजिस्टर भनेर युज गरेका छौँ हामीले, डाटा रजिस्टरमा हैन। अनि त्यसैगरी प्रोग्राम काउन्टर पनि एकले बढाउँथ्यौँ हामीले, प्रोग्राम काउन्टर के गर्थ्यौँ, एकले बढाउँथ्यौँ। यो फेज 2 मा गर्थ्यौँ। फेज 3 मा हैन के रे एड्रेस डाटा रजिस्टरको अनि यो डाटा रजिस्टरमा जुन इन्स्ट्रक्सन आयो त्यसको सर्टेन भ्यालुहरु हामीले कहाँ लर राख्थ्यौँ, AR मा लर राख्थ्यौँ हैन। यसरी गर्थ्यौँ। ल अब यो कुरालाई हामीले प्रोग्राम लेख्नु छ। यो पहिला त यो थाहा हुनु पर्यो, यो माइक्रो अपरेसन थाहा हुनु पर्यो। माइक्रो अपरेसन थाहा नभइकन प्रोग्राम लेख्न सक्दैनौँ। अब सुरुमा हामीले फेजको लागि माइक्रो प्रोग्राम लेख्दै छौँ भने पहिला ओरिजिन 64, यहाँ 64 को ठाउँमा कुनै पनि नम्बर लेख्न सक्छौ है, 24, 23, 100, 105 हैन, जति पनि लेख्न सकिन्छ। यो ओरिजिन एड्रेस हो, कहाँबाट सुरु गर्ने भन्ने हो, प्रोग्राम कहाँबाट सुरु गर्ने भनेर एड्रेस दिएको। अब हेर
अब त्यसपछि हामीले के लेख्छौँ त भन्दा सबैभन्दा पहिला त लेबल लेख्छौँ। लेबल भनेको हामीले के गर्दैछौँ भनेको यो लेबल हो, फेच भनेर लेखेछ नि, यो लेबल हो। हामी फेच भन्ने अपरेसन गर्दैछौँ। फेच लेबलको के हुन्छ त भन्दा पछाडि कोलन हुन्छ, अघि नै हामीले यहाँ पढिसकेका छौँ। लेबल मे बी इम्टी अर इट मे स्पेसिफाई सिम्बोलिक एड्रेस टर्मिनेट विथ अ कोलन, हैन? दिस इज द सिम्बोलिक एड्रेस, यो सिम्बोलिक एड्रेस हो, फेजको लेबल हो। यसले कुनै एड्रेसलाई जनाउँछ भनेको त्यहाँ O64 लाई जनाउँछ। अब तिमीले यहाँनिर के गर्ने भन्दा प्रोग्राम काउन्टरको एआरमा लगेर राख्ने यो एड्रेस भनेको के हो, पीसी ट्रान्सफर टु एआर, हैन? पीसी टीएआर माथि गएर पनि हेर्न सक्छौ, माथि गएर हेर्यौँ भने पनि हामीले देख्न सक्छौँ पीसी टीएआर कहाँ छ, यहाँ चाहिँ पीसी को एआरमा लगेर राख्ने 110 भनेको के हो, पीसी टीएआर हो, हैन? भनेपछि हामीले त्यो के लेख्छौँ, पीसी टीएआर लेख्ने भयो यहाँ फर्ममा, है त? अब यसपछि कोलम 1 मा लेबल भयो, कोलम 2 मा चाहिँ माइक्रो अपरेसन भयो। अब लेभल 3 मा के गर्छौँ, लेभल 3 मा के छ, के रे कोलम 3 मा लेभल माइक्रो अपरेसन, कोलम 3 मा के छ, कन्डिसन। कन्डिसन के हुन सक्छ, कन्डिसन युआइएसजेड, हैन? कन्डिसनल युआइएसजेड हो भनेपछि यसमा के छ त भन्दा अनकन्डिसनल हो। यो अहिले हामी कुनै पनि कन्डिसन हेर्दैनौँ, यहाँ त्यो अनकन्डिसनल यु लेखेको छ, हैन? अनि अब यसबाट फेजबाट त हामी के गर्नु, कन्डिसन के रे अनकन्डिसनल हो। अनकन्डिसनल भनेको त मैले अघि नै भनिसकेँ, अनकन्डिसनल भनेको के हुन्छ, अनकन्डिसनल भनेपछि चाहिँ यहाँ अनकन्डिसनल यु गरिसकेपछि के हुन्छ, हाम्रो जेएमपी जम्प हुन्छ भनेर मैले भनिसकेँ नि। त्यो यु पछि के हुनु पर्यो, यहाँनिर अर्कोमा ब्रान्चमा के हुनु पर्यो, जम्प भनेर हुनु पर्यो। र अनि त्यसपछि के हुनु पर्यो, नेक्स्ट। अब जम्प कहाँ गर्ने, अनकन्डिसनल भयो, जम्प भयो यहाँनिर, अनकन्डिसनल पछि जम्प भइहाल्छ। अनि त्यसपछि कहाँ जम्प गर्ने त भन्दा नेक्स्ट भनेको यो इन्स्ट्रक्सन पछि यसमा जाने भनेको, त्यसपछि अर्को कोलममा के लेख्ने, नेक्स्ट। नेक्स्ट भनेको के त भन्दा अर्को माइक्रो इन्स्ट्रक्सन, यसपछिको माइक्रो इन्स्ट्रक्सनमा जाने भनेको, हैन? यसपछिको माइक्रो इन्स्ट्रक्सन भनेको के त, मेमोरीको डीआरमा लैजाने भनेको के हो, रिड गर्ने हो। मेमोरीको डाटा, मेमोरीको इन्स्ट्रक्सन डीआरमा लैजाने भनेको रिड गर्ने हो। रिड गर्ने हेर, यहाँ रिड गर्ने कहाँ चाहिँ, रिड गर्ने हेर, मेमोरीको डीआरमा लैजाने हो भनेको के हो त भन्दा रिड गर्ने हो। त्यही भएर हामी रिड भनेर लेख्छौँ हामी यहाँनिर। सो रिड, हैन? यहाँ माथि पनि रिडै लेखेछ है। त्यसपछि अर्को कमा, दुईटा माइक्रो अपरेसन छ यहाँ त, दुईटा माइक्रो इन्स्ट्रक्सन छ। पीसी लाई पीसी प्लस 1 भनेको इन्क्रिमेन्ट पीसी, सो आईएनसी पीसी, इन्क्रिमेन्ट पीसी, राइट? माथि हेर्न सक्छौ, पीसी लाई एक्लै बढाउने भनेको इन्क्रिमेन्ट पीसी, पीसी लाई एक्लै बढाउने भनेको कहाँ छ, पीसी लाई इन्क्रिमेन्ट पीसी, यहाँनिर आईएनसी पीसी भनेको इन्क्रिमेन्ट पीसी, पीसी टेन्स टु पीसी प्लस 1, हैन? अब फेरि यो पनि के हो, अनकन्डिसनल नै हो, यो पनि जम्पै हो, किनभने अनि नेक्स्टै हो, किनभने हामी फेज 3 मा जानु छ, नेक्स्ट, हैन? यसरी लेख्छौँ। त्यसपछि अब लास्टमा डीआर को एआर मा लयो नि, दैट इज डीआर ट्रान्सफर टु एआर, ठीक छ? यो पनि अनकन्डिसनल हो, जम्प हो, हैन? ए अनकन्डिसनल भयो यहाँनिर हेर है, अनकन्डिसनल हो। अब जम्प भएन, किनभने फेज 3 सिद्धिएपछि त हामी एक्जिक्युट रुटिनमा जाने हो नि, एक्जिक्युट कुनै एउटा एक्जिक्युट रुटिनमा जाने हो। त्यही भएर कुनै एउटा एक्जिक्युट रुटिनमा जानको लागि हामीले के गर्छौँ, अपकोड म्यापिङ युज गर्छौँ। त्यही भएर अपकोड म्यापिङ एक टेक्निक युज गर्छौँ। त्यही भएर यहाँनिर म्याप भनेर लेख्न पर्यो है, किनभने फेज 1, फेज 2, फेज 3 सिद्धिएपछि के हुन्छ, हामी कुनै एक्जिक्युट रुटिनमा जाने हो नि त, के हेरेर, अपकोड हेरेर। त्यही भएर अपकोड म्यापिङ गर्ने हो। त्यही भएर हामीले के लेख्नु पर्यो फेज 3 मा, अब म्यापिङमा जाने हो हामी, हैन? त्यही भएर म्याप लेख्यौँ। अनि यतापट्टि चाहिँ नेक्स्ट भनेर लेख्दैनौँ, किनभने अब यहाँ म्यापिङ गरेपछि अपकोड म्यापिङले एड्रेस दिन्छ, किनभने त्यसपछि कुनै पनि इन्स्ट्रक्सन छैन। त्यही भएर यो सिद्धियो। फेजको लागि यति हो, फेजको माइक्रो प्रोग्राम यो एक्जाममा सोध्छ है, राइट डाउन द माइक्रो प्रोग्राम फर फेज रुटिन भनेर सोध्छ। दिस इज द कोड, माइक्रो प्रोग्राम कोड फर फेज रुटिन, यही नै हो, जहिले पनि यही हुन्छ है, जहिले पनि यही हुने भयो। सो यहाँनिर अर्को छ एउटा इन्डाइरेक्ट भन्ने सब रुटिन छ। यो इन्डाइरेक्ट भन्ने सब रुटिनको के हो त भन्दा यो प्रोग्राम हो, यो अहिले आउँछ एकछिनमा है। अब यो मैले यो एक्सप्लेन गरिदिएँ तिमीहरूलाई फेज, किनभने हरेक एक्जिक्युट रुटिनको सबैभन्दा पहिला फेजमा हुन्छ। ल फेजको यो एक्जिक्युट, यो माइक्रो प्रोग्राम लेखेको कसैले बुझेको छैन भने सोध ल। अब फेरि हामी अर्को हेर्छौँ एकचोटि, फेरि अर्को पनि हेर्नुपर्छ एक्जिक्युट रुटिनको। यो बुझेको छैन भने कसैले सोध पहिला, ल केही छ भने सोध यसमा।
केही छ त्यस्तो गाह्रो केही छ यसमा? ल त्यसो भए अब अर्कोको हेरौँ है त। फेजको यो पहिला यो माइक्रो अपरेसन जानेपछि माइक्रो प्रोग्राम लेख्न केही पनि गाह्रो छैन। यहाँ हरेक यो फिल्डहरू चाहिँ जान्नु पर्यो कसरी हुन्छ भन्ने कुरा। नेक्स्ट कति बेला आउँछ? जब त्यसपछि अर्को इन्स्ट्रक्सन छ भने नेक्स्ट लास्टकोमा चाहिँ के हुन्छ? अपकोड म्यापिङ हुन्छ। किनभने अब त्यो फेज सिद्धिएपछि त कुनै एक्जिक्युट रुटिनमा जानियो, एक्जिक्युट रुटिनमा जानको लागि त म्यापिङ गर्नु पर्यो। सपोज अबको एक्जिक्युट रुटिन के हो त? एडिसन हो हैन। अब तिमीलाई के भन्यो त एडिसन एक्जिक्युट रुटिनको लागि माइक्रो प्रोग्राम लेख भन्यो हैन। सो अब एडिसनको लागि पनि त्यही नै हुन्छ। सबभन्दा पहिला यही देखाइदिन्छु है अब मैले चाहिँ। अब एडिसनको लागि त के हुन्छ त भन्दा माइक्रो अपरेसन के हुन्छ एडिसनको लागि? एडिसनको के हुन्छ त भन्दा एडिसन 1 र एडिसन 2 हुन्छ नि। एडिसन 1 मा के हुन्छ? मेमोरीको डाटा हैन कहाँ लैजान्छ? डीआर मा ल्याउँछ है। अनि 8 2 मा के हुन्छ? 8 2 मा चाहिँ डीआर र एक्युमुलेटर जोडेर कहाँ जान्छ? एक्युमुलेटरमा जान्छ है त। सो अब हेरौँ सुरुमा कहाँ गर्यौँ हामी? ओरिजिन 0 भनेर एड्रेस सुरु गर्यौँ। एड्रेस लिने हो 0 लियौँ है हामीले। त्यसपछि नो अपरेसन। अब हरेक पटक एक्जिक्युट रुटिनको सबभन्दा पहिला के लेखिन्छ? नो अपरेसन लेखिन्छ। एकदम क्लियरली बुझ। एक्जिक्युट रुटिनमा सबैभन्दा पहिले नो अपरेसन लेखिन्छ है। एड भन्ने लेबल लेखियो। लेबलमा हामी एड भनेर लेखेछौँ यहाँ हैन। एडिसनको लागि हो भनेर बुझ्नको लागि एड भनेर लेखेका छौँ। नो अपरेसन हैन। अनि कन्डिसन हेर्यौँ भने कन्डिसन चाहिँ आई छ। नो अपरेसन हुने बेलामा चाहिँ यसले इन्डाइरेक्ट यो कन्डिसन भनेको इन्डाइरेक्ट एड्रेस बिटलाई हेर्छ अनि कल गरेर कहाँ जान्छ? इन्डाइरेक्ट सब रुटिनमा जान्छ। इन्डाइरेक्ट सब रुटिन यहाँ छ। ठिक छ। यो इन्डाइरेक्ट सब रुटिनले के गर्छ भने नि म कुरा म तिमीहरुलाई यहाँ भन्छु। यो इन्डाइरेक्ट सब रुटिनले के गर्छ भन्दा यति बेला इन्स्ट्रक्सनलाई रिड गरेर इन्स्ट्रक्सन एडिसन भन्ने इन्स्ट्रक्सनलाई रिड गरेर कहाँ ल्याउँछ? प्रोसेसरमा अथवा एएलयू मा ल्याउने काम गर्छ। प्रोसेसरको रजिस्टरमा ल्याउने काम गर्छ है त। त्यही भएर अब के भयो है? नो अपरेसनमा कन्डिसन के छ? इन्डाइरेक्ट छ। इन्डाइरेक्ट एड्रेसिङ छ। इन्डाइरेक्ट एड्रेसिङ भनेको कुनै मेमोरीमा जाने भयो हैन। कल गर्यो त्यो मेमोरीलाई कल गर्यो। ब्रान्चिङ भनेपछि कल गर्यो। कल गरेर कहाँ जाने भन्दा इन्डाइरेक्ट केमा जाने? सब रुटिनमा जाने भनिदियो है। इन्डाइरेक्ट सब रुटिनमा गएपछि के गरियो? त्यो एडिसन भन्ने इन्स्ट्रक्सनलाई रिड गरियो। ठिक छ। रिड गरेपछि नेक्स्टमा जाने भनेको छ। नेक्स्टमा आयो अनि त्यो रिड गर्ने भनेको के हो त भन्दा रिड गर्ने भनेको मेमोरीबाट इन्स्ट्रक्सन ल्याएर डाटा यता एआर मा ल्याइयो। त्यसपछि त्यो एआर मा भएको डाटालाई डाटा रजिस्टरमा लगेर राखियो। यही हो नि रिड गर्ने भनेको। इन्स्ट्रक्सनलाई मेमोरीबाट ल्याउने अनि डाटा रजिस्टरमा राख्ने। यो रिड गरियो। इन्स्ट्रक्सनलाई रिड गरियो हैन। इन्स्ट्रक्सनलाई रिड गरिसकेपछि अब हामीलाई थाहा छ कि एडिसन भन्नेमा दुईटा माइक्रो अपरेसन हुन्छ। दुईटा माइक्रो इन्स्ट्रक्सन हुन्छ। एउटा मेमोरीबाट डीआर मा लैजानु पर्यो हैन डाटालाई। अनि इन्स्ट्रक्सनलाई काम गरियो। अब डाटालाई त्यसको लागि रिड भन्ने छ। यो यामबाट डीआर मा लैजाने भनेको रिड हो। त्यो तिमीले यहाँ माथि पनि हेर्न सक्छौ। रिड भनेको यामबाट डीआर मा लैजाने भनेको के हो? रिड हो। त्यही भएर हामीले यसमा के लेख्यौं? रिड। ERED रिड भनेर लेख्यौं सिम्बल। अनि अनकन्डिसनल हो। जम्प गर्यो कहाँ जाने? एड 1 बाट एड 2 मा जाने हो नि त। त्यही भएर नेक्स्ट गरियो हैन। नेक्स्ट गरियो। अब यहाँ आइयो। नेक्स्ट गरेपछि अब के छ त भन्दा एड 2 मा के हो त भन्दा डाटा रजिस्टरको डाटा र एक्युमुलेटरको डाटा जोडेर एक्युमुलेटरमा जाने हो। अनि यसको सिम्बल के छ? यसको सिम्बल हेर्नु पर्यो यहाँनिर। एडिसनको सिम्बल के छ? डीआर र एक्युमुलेटर जोडेर एआर मा एसी मा लैजाने भनेको एडिसन हो। सो एडिसनको सिम्बल हेर्दा हैन एडिसनको सिम्बल हेर्दा एडिडी नै छ। एड लेख्यौ हैन। यो एड र यो एड एउटै हैन। यहाँनिर चाहिँ तिमीहरुले चाहिँ कुनै एउटा अर्कै लेख्दा पनि हुन्छ। एडिसनै भनेर लेख्दा पनि हुन्छ। कन्फ्युज नहुने तिमीहरु है। एडिसनै भनेर लेख। यो एड र यो एड एउटै हैन। एड गर्यो हैन। एड भनेको एक्युमुलेटर र डाटा रजिस्टरको डाटा जोड्यो अनि फेरि के गर्यो? जम्प गर्यो। जम्प गरेर अब यो एउटा एक्जिक्युट रुटिन सिद्धेपछि कहाँ जानु पर्छ? फेजमा जाने हो। फेज एक्जिक्युट रुटिनमा जाने हो। कहाँ जाने? फेजमा जाने हो हैन। त्यही भएर फेज भनेर लेख्यो। ठिक छ। यसरी हामीले एडिसन एक्जिक्युट रुटिनको लागि पनि माइक्रो प्रोग्राम लेख्न सक्छौं। तिमीहरुलाई एक्जाममा फेजको लागि र अरु एक्जिक्युट रुटिन। अब यहाँ अरु कुन छ? ब्रान्च भन्ने एक्जिक्युट रुटिन छ। अनि त्यसपछि ओभर छ। अनि स्टोरको छ हैन। एक्सचेन्जको छ। ठिक छ। अब तिमीहरुलाई धेरै जस्तो चाहिँ एडिसन अनि यही फेजको सोध्छ। अब ब्रान्चहरुको पनि हेर्न पर्यो भने लगभग त्यही नै हो। जस्तै यहाँनिर एड्रेस 4 बाट एड्रेसबाट सुरु गरेको छ। सो यसमा चाहिँ दुईचोटी नो अपरेसन गरेको छ हैन। नो अपरेसन गरेर कहाँ जाने भन्ने कुरा, ओभरमा जाने, फेजमा जाने भन्ने कुरा गरेको छ हैन। तिमीहरुले अहिले के जान्न पर्यो भन्दा एडिसन, एक्सक्लुसिभ अर, अरको यस्तो जानेपछि हुन्छ। सबै लगभग सिमिलर नै हुन्छ।
अब यिनीहरू चाहिँ खासै यस्तो यही भनेर सोधेको चाहिँ छैन अहिलेसम्म है। स्टोर गर्नु पर्यो, स्टोरको लागि नै हैन। डीआर को डीआर एसी ट्रान्सफर टु डीआर, एसी को डाटा डीआर मा लैजाने, डीआर बाट कहाँ लैजाने, मेमोरीमा लैजाने। ल स्टोरको लागि हेर है, अब यो ब्रान्च ओभर यस्तोको चाहिँदैन। स्टोरको लागि हेर, स्टोरको लागि एड्रेस कहाँबाट सुरु गरेको छ, 8 बाट सुरु गरेको छ। एड्रेस जहाँबाट सुरु गरे पनि गर है। त्यसपछि नो अपरेसन, सुरुमा नो अपरेसन हुन्छ। अनि यसले इन्डाइरेक्ट एड्रेसिङ गर्यो, कहाँ गयो, यहाँनिर गयो भनेको स्टोर भन्ने इन्स्ट्रक्सनको लागि इन्स्ट्रक्सन रिड गर्यो। यो इन्डाइरेक्ट भन्ने सब रुटिनले के गर्छ, कुनै पनि इन्स्ट्रक्सनलाई रिड गरेर डाटा रजिस्टरमा ल्याएर राखिदिन्छ, मेमोरीबाट रिड गरेर डाटा रजिस्टरमा ल्याएर राख्छ है। अब त्यसपछि एसी ट्रान्सफर टु डीआर भनेको छ भनेपछि हाम्रो एकुमुलेटरमा भएको डाटा कहाँ लैजानु पर्यो, मेमोरी के अरे डाटा रजिस्टरमा लैजानु। पहिला हाम्रो स्टोर गर्ने भनेको के हो, एकुमुलेटरको डाटा मेमोरीमा लैजाने हो भनेपछि पहिला के गर्नु पर्यो, एकुमुलेटरको डाटा डाटा रजिस्टरमा लैजानु पर्यो, अनि डाटा रजिस्टरको डाटा कहाँ लैजानु पर्यो, मेमोरीमा लैजानु पर्यो। दुईटा हुने भयो माइक्रो अपरेसन हैन। त्यही भएर एकुमुलेटरको डाटा डाइरेक्टली मेमोरीमा लैजान मिलेन। त्यही भएर पहिलो माइक्रो अपरेसनमा एकुमुलेटर डाटा ट्रान्सफर टु डाटा रजिस्टर हैन, जम्प गर्यो, नेक्स्टमा गयौँ। त्यसपछि राइट गर्यौँ, राइट गर्यौँ भनेको डीआर को डाटा कहाँ लगेर राख्यौँ, मेमोरीमा लगेर राख्यौँ हैन। डीआर को डाटा मेमोरीमा लगेर राख्यौँ भने राइट भनिन्छ त्यसलाई। ल हेरी डीआर को डाटा मेमोरीको एड्रेसमा लगेर राख्यौँ भने राइट भन्छ हैन। अनि के गर्यौँ त, राइट गर्यौँ, राइट गर्यौँ हैन। अनि त्यसपछि कहाँ जाने हो, फेरि यो एक्जिक्युटिभ सिधेपछि फेचमै जाने हो। ठिक छ, यसरी हामीले चाहिँ स्टोर भन्ने एक्जिक्युटिभ रुटिनलाई पनि हामीले हेर्न सक्छौँ। त्यसै गरी एक्सचेन्जको लागि हेर, दुईटा डाटा कसरी एक्सचेन्ज हुन्छ भनेर हैन। यहाँ जस्तै रिड गर्यो, मेमोरीबाट डाटा रिड गर्यो हैन, मेमोरीबाट डाटा रिड गरेर अनि त्यसपछि चाहिँ डाटा रजिस्टरमा ल्यायो, डाटा रजिस्टरको एकुमुलेटरमा लग्यो, एकुमुलेटरको डाटा रजिस्टरमा लग्यो, यसरी एक्सचेन्ज गरेको अनि राइट गर्यो है। सो यो स्टोर, एक्सचेन्ज, फेच, इन्डाइरेक्ट अनि त्यसपछि एडिसन। एडिसन जस्तै एक्सक्लुसिभ अर हैन, अथवा सबट्र्याक्सन अर एन्डिङहरू कुनै पनि सोध्न सक्छ है। म तिमीलाई फेरि एकचोटि भनिदिएँ कस्तो कस्तो सोध्न सक्छ त भन्दा, फेज त सोधिदिने भइहाल्यो, फेज। अनि यो इन्डाइरेक्ट पनि चाहियो किनभने इन्डाइरेक्टमा जानुपर्ने हुन्छ हैन। त्यसपछि एडिसन, सबट्र्याक्सन, अर, एन्डिङ, एक्सक्लुसिभ अर कुनै पनि सोध्न सक्छ, यो सेम हुन्छ सबैको। त्यसपछि चाहिँ यो स्टोर अनि एक्सचेन्ज, स्टोर र एक्सचेन्जको पनि सोध्न सक्छ है। सो दिस इज अल अबाउट द च्याप्टर 3। च्याप्टर 3 को यति नै हो। च्याप्टर 3 मा क्वेसन चाहिँ च्याप्टर 3 बाट दुईटा क्वेसन आउँछ है। दुईटा क्वेसनमा चाहिँ तिम्रो एउटा चाहिँ एकदम इम्पोर्टेन्ट भनेको यो कन्ट्रोल युनिट हो। तिमीलाई कन्ट्रोल युनिट डिजाइन गर भन्यो भने पनि यही चित्र बनाउने हो है, यही कन्ट्रोल युनिट नै डिजाइन गर्ने हो तिमीहरूले है त। कन्ट्रोल युनिट डिजाइन गर्ने कुराहरू भयो, एड्रेस सिक्वेन्सिङ गर्ने कुराहरू भयो हैन। अनि हरिजन्टल माइक्रोकोड र भर्टिकल माइक्रोकोड, अनि माइक्रो प्रोग्राम कन्ट्रोल युनिट र हार्डवेयर कन्ट्रोल युनिट हैन, यही कुराहरू नै हो। अपकोड म्यापिङ टेक्निक, सो अपकोड म्यापिङ टेक्निक पनि एउटा यो मैले गराएको एक्जाम्पल। अर्को चाहिँ तिमीहरूको यही कम्प्युटर कन्फिगरेसनको अपकोड म्यापिङ टेक्निक कस्तो छ भनेर पनि एक्जाममा सोधिदिन्छ है त। 7 बिटको एड्रेस, 4 बिटको अपकोडबाट 7 बिटको एड्रेस निकाल्ने, 4 बिटको अपकोडबाट 7 बिटको एड्रेस निकाल्ने हैन। यो माइक्रो यसको चाहिँ अपकोड म्यापिङ। अनि यो सबै थाहा हुनु पर्यो। यो थाहा भइसकेपछि बल्ल तिमीले यो माइक्रो प्रोग्राम लेख्न सक्छौ हैन। माइक्रो प्रोग्राममा 5 वटा फिल्ड हुन्छ र यसरी माइक्रो प्रोग्राम लेखिन्छ। यहाँनिर फेच, इन्डाइरेक्ट, एडिसन, स्टोरिङ, एक्सचेन्ज, अर, सबट्र्याक्सन, एक्सक्लुसिभ अर, यो सबैको यिनीहरूको चाहिँ सिम्बोलिक माइक्रो प्रोग्राम लेख्न जान्न पर्यो। एक्जाममा सिम्बोलिक माइक्रो प्रोग्राम भनेर सोधिदिन्छ है त। ल यो च्याप्टर 3 यति नै हो। ल कसैलाई केही सोध्नु छ भने सोध। ल केही छ भने सोध है। अब के गर्ने, अर्को च्याप्टर पढ्ने हो कि होइन, च्याप्टर 4 नेक्स्ट क्लासमा पढाउला नि त सर है। तिमीहरूले भन च्याप्टर 4 पढ्ने भए पढाइदिन्छु म। च्याप्टर 4 पनि, च्याप्टर 4 पनि रेडी नै छ है। कता छ च्याप्टर 4 पनि छ है। च्याप्टर 4 पढाउँ कि के गरौँ, नेक्स्ट क्लासमा पढाउँ है त। ल यति गरौँ सर आजलाई, यति नै गरौँ। म यो अपलोड गरिदिन्छु तिमीहरूलाई हैन। अपलोड गरे छैन भने अपलोड गरिदिन्छु। अनि आजलाई हामी यति नै गरौँ है त। ल ल हेर है, त्यो माइक्रो प्रोग्रामहरू हेर, माइक्रो प्रोग्रामहरू सोधिरहेको हुन्छ एक्जाममा है। कन्ट्रोल युनिट डिजाइन गर भनेर सोध्छ, त्यसपछि
एड्रेस सिक्वेन्सिङ सोध्छ, अपकोड म्यापिङ सोध्छ है। यहाँबाट 2टा क्वेसन सोध्छ है। ल ल, थ्याङ्क यू अल अफ यू। थ्याङ्क यू सर। ल।